लकडाउन चलिरहेको समय दार्जिलिङको ग्लेनरिज कसरी खोलिरहेको छ? दार्जिलिङका नरेन्द्र शर्मा नामक एक व्यक्तिले यस्तो प्रश्न खडा गर्दै बङ्गालको निर्देश अनुसार आवश्यक सामग्रीहरूको दोकानहरूलाई यस लकडाउनको अवधिमा छुट दिएको छ, तर जिटिएको दिशा निर्देश अनुसार तीनवटा आवश्यक सामानहरूका दोकानलाई मात्रै छुट दिएका छन्। ती हुन् दुध, ग्यास अनि एक अन्य सामान। तर ग्लेनरिजको बेकरी लगातार रूपले कसरी खोलिँदैछ उनले प्रश्न गरेका छन्। मेरो भनाइ के छ भने, अस्ति पनि मैले त्यो जब यो रिलायन्सको विषयमा नि यो कुरा गरेको थिएँ कि रिलायन्सको चेम्बर अफ कमर्सलाई सोद्धा रिलायन्सको विषयमा भने कि होइन, नोटिफिकेसन बङ्गालको हिसाबले चाहिँ एसेन्सियल गुड्स खुला छ, ठिक छ। फेरि जिटिएको जुन चाहिँ आदेशलाई अगर हामीले फलो गर्यो भने चाहिँ यो चिज चाहिँ तपाईँको तिन चिजलाई छुट दिएको थियो, दुध, ग्यास अनि एउटा अझै के चिज थियो, त्यो तिन चिजलाई छुट दिएको थियो। अहिले पनि त्यो जब मैले हेरेँ, अहिले चौरस्ताबाट म आउँदैछु, यो कन्टिन्यू देख्दैछु, माथि ग्लेनरिज यहाँ बजारको ग्लेनरिज कन्टिन्यू खुल्दैछ। त जिटिएको आज 12 दिन बन्द भइसक्यो, त्यो 12 दिनमा त्यो दोकानहरू त्यो जिटिएको यो बेकरी कसरी खुल्दैछ? बेकरी खुल्छ भने ठिकै छ, मलाई उसको एक्लै खोलेर त्यो प्रब्लम छैन, त्यो सबै बेकरीलाई छुट दिउँ। यो जिटिएले क्लियर गर्नुपर्छ कि कुन चाहिँ चिज चाहिँ राइट हो, मैले भनेको चिज राइट हो कि अब बङ्गालको नोटिफिकेसनलाई कुन चाहिँ राइट चाहिँ फलो गर्नु। बङ्गालको फलो गर्ने हो भने चाहिँ एसेन्सियल गुड्समा बेकरी आउँछ, रासिन पानी आउँछ, कतिवटा दोकानको त्यो सबै खोल्नुपर्ने थियो। हामीले जब एउटा कोरोना विषयमा लिएर एउटा सिरियस उसमा हामीले बन्द गरिरहेको थियो, अहिले हेर्नुहोस् जुन दिन रिलायन्सको कम्प्लेन भयो त्यहाँदेखि कन्टिन्यू सबै दोकान बन्द गरेको थियो। अहिले म यो दोरङ्गा बजार लुकाएर जाँदा त्यहाँ जुत्ता दोकान पनि खोलेर बसेको छ, लुगा दोकान, दर्जी दोकान, अब त्यो चिज एउटा सिरियस मतलब एक्सन लिनुपर्ने, ध्यान दिनुपर्ने हो हाम्रो प्रशासनले पनि कहाँ के गडबड हुँदैछ यो चाहिँ दिन याद गर्नुपर्ने। त मैले त्यही चिज चाहिँ विषय हो कि जब मिडियाले चाहिँ त्यो नोट गर्दैन त्यो चिजलाई कि यो चिज किन खुल्ला छ, त्यसको किन कम्प्लेन हुँदैन। मैले यो हेरेरै कम्प्लेन गरेँ, मैले फोटो खिचेर भएका डिटिभीलाई पठाइसकेको छु मैले र म्यासेज पनि पठाएको छु मैले, किन यो जनसाधारणको लागि हो, कुनै उसमा मतलब छैन, यो पार्टीसँग कुनै मतलब छैन। जब एक्स जिटिएले भनेको छ भने त्यो चिजलाई फलो गर्नुपर्ने हो मेरो हिसाबले, अदरवाइज बङ्गालको फलो गर्ने हो भने चाहिँ यो बेकरी डल्लै खोल्नुपर्ने हो, रासिन पानी पनि खोल्नुपर्ने हो। प्रशासनलाई के भन्न चाहनुहुन्छ तपाईँ? प्रशासनलाई त अब तपाईँले अहिले थानालाई पठाउनुहोस्, उनीहरूले एक्सन लिन्छ लिँदैन, अस्ति पनि त्यही गरेको थियो, त्यो भाइहरूले दुईजनाले खिचेको थियो, द्याट टाइम कन्टिन्यू त्यहाँ पठाइसक्यो थानामा, त्यहाँदेखि थाना गएर बन्द लाग्यो, त्यो त प्रशासनको जिम्मेवारी, म कसरी भन्नु के गर्नु पर्छ? प्रशासन कुरा हो भने चाहिँ बङ्गालको नोटिफिकेसन पनि त्यहीँ छ, जिटिएको पनि छ, अब दुईजनाको कुन चाहिँ फलो हुन्छ त्यो प्रशासनले आफै हेर्नु। दार्जिलिङ पाहाडले चाहिँ कुन चाहिँ फलो गर्नुपर्ने हो त? दार्जिलिङ पाहाडले त एक्चुली जिटिएको यो दार्जिलिङमा जब यहाँ जिटिएले यो रोग बढ्यो भनेर लगाएको भने चाहिँ जिटिएको फलो गर्नुपर्ने हो नि। तपाईँ चाहिँ केसँग रिलेटेड हुनुहुन्छ? होइन, म केहीसँग रिलेटेड छुइनँ। जस्तो तपाईँको दोकानहरू केही छ है? मेरो छैन दोकान, म जस्ट तपाईँ गर्ने मान्छे, जेनरल पब्लिक, जेनरल पब्लिक हो। जिटिएले प्रथम गरेको 7 दिनको लकडाउनको समय मण्डीमा रहेका दोकानहरू वा लस्करे रहेका दोकानहरू बन्द गर्ने घोषणा गरेको थियो, तर दोस्रो चरणको लकडाउन अवधि च्याम्बर अफ कमर्सले कसरी दूध र दवाई दोकान बाहेक सबै बन्द भनेपछि साधारण जनतालाई धेरै असुविधा भइरहेको छ। तर पुलिसले एक्लो स्थानमा रहेको बेकरी खुल्ला हो भनेपछि ग्लेनरिज खुलिएको ग्लेनरिजका मालिक अजय एडवर्डले बताएका छन्। अजयज्यू, हामीलाई एउटा साधारण जनताले एउटा कम्प्लेन आएको छ, उहाँ सायद माथि यहाँ जो ग्लेनरिज तलको ग्लेनरिज खुल्ला देखे होला है, अनि हामीलाई नै बोलाएर उहाँले कम्प्लेन गरेको छ। कस्तो खालके भन्दा चाहिँ अब बेकरी दोकान चाहिँ ठुलो दोकान चाहिँ खोल्नुहुने, सानसानो दोकान चाहिँ खोल्नु नहुने भनेर उहाँले कम्प्लेन गरेको छ है। उहाँको भनाइ के छ भन्दा चाहिँ लकडाउन गर्छ भने सबैलाई बराबर एउटा एउटै किसिमको लकडाउन हुनुपर्छ भन्ने कुरा गरे उहाँले भन्नुभएको छ है। यसमा तपाईँ के भन्न चाहनुहुन्छ उहाँलाई? यहाँ सुन्नुहोस् न, यो जब जिटिएले फर्स्ट 7 डेज एउटा लकडाउन गरेको थियो त्यति बेला पनि एसेन्सियल आइटम्स खुल्ला हुन्छ भनेको थियो, अनि 7 दिनमा सब्जी दोकान, मासु दोकान, माछा जुन चाहिँ स्ट्यान्ड अलोन मार्केट कम्प्लेक्समा नहुने होइन, त्यति बेला पनि मैले एसडिओ सरसँग, आइसी सरसँग, जिटिएको उहाँहरूसँग कुराकानी गरेर त्यति बेला यो मन्डी चाहिँ बन्द हुने, मेन मार्केट जुन चाहिँ किन त्यहाँ चाहिँ एकदमै भिड हुन्छ, तर जो चाहिँ गाउँतिर होइन
साइडमा बाटोतिर चाहिँ यो सब्जी दोकानदेखि लिएर मासु दोकान सबै खुल्ने अन्त खोले पनि सात दिन त्यहाँदेखि फेरि सात दिन फेरि एक्सटेन्ड गरेँ सन्डेदेखि यता अनित दाजुले होइन त्यति बेला चाहिँ के कन्फ्युजन भयो भन्दाखेरि चेम्बर अफ कमर्सले चाहिँ कुन चाहिँ आदर अनुसार चाहिँ दुध दोकान बाहेक मेडिसिन सप्स बाहेक सबै बन्द अब यो के हुन्छ भन्दाखेरि साधारणभन्दा साधारण मान्छेको लागि होइन यो पुरा प्रब्लम भइरहेको छ अहिले गाउँ कमानहरू बिचाराहरू बाइकमा गाडीमा सब्जी खोज्नु जान्दैछ किनभने सब्जी यहाँ पाउनु बन्द भयो अब सब्जी यो एसेन्सियल आइटम मोदीजीको लकडाउन प्राइम मिनिस्टरको लकडाउनमा त ग्रोसरी सप्स ओपन थियो होइन तपाईँको यो ब्रेड दोकान बेकरीहरू खुल्ला थियो होइन त्यसरी नै तपाईँको दुध दोकान माछा मासु यो सबै खुल्ला थियो किनभने अर्डिनेरी मान्छेले चाहिँ गएर चाहिँ एटलिस्ट उनीहरूको जीवन होइन बन्द यसरी हुँदा के हुन्छ भन्दाखेरि आज सब्जी नै पाएको छैन होइन सब्जीको दाम बढ्छ गरिबभन्दा गरिब जनतालाई के सो यो अलिकति कन्फ्युजन भइरहेको छ जस्तो लाग्यो किनभने यो सन्डे पनि जब अनित दाजुले यो लकडाउन गर्यो मैले फेरि आइसी थानासँग फोन गरेँ होइन तपाईँहरूले त बेकरीहरू लकडाउन गर्दैछ यो के हो यो त नियम भएन भन्दाखेरि होइन होइन त्यो पुलिस के पो कतिले बुझेको हुँदैन होइन तर स्ट्यान्ड अलोन बेकरी सप्स जुन चाहिँ कम्प्लेक्समा छ होइन उनीहरू त खुल्ला छ भने त्यसकारण मैले मेरो स्टाफलाई भने खुल्ला छ यहाँ कन्फ्युजन अब कति चाहिँ म घरिघरि टिभीमा आएर बुझाइरहनु आम जनतालाई होइन म योपालि चुबलाएर बस्छु तर जे नियम अनुसार जे लिगल हो होइन माथिको यो बेकरी हाम्रो रेस्टुरेन्टहरू त बन्द छ किन लकडाउन अनुसार अनि सरकार बङ्गाल सरकारको चाहिँ कम्प्लिट लकडाउन पनि छ हेर्नुहोस् है यो महिनामा सात दिन कम्प्लिट लकडाउन छ हिजो कम्प्लिट लकडाउन थियो हिजो हाम्रो बेकरी बन्द गर्नै पर्थ्यो किनभने त्यसमा ब्याङ्क पनि बन्द छ सबै बन्द छ अपार्ट फ्रम दबाई दोकान होइन बङ्गालको बन्द जुन चाहिँ यो महिनामा सात दिन छ होइन डिफ्रेन्ट डेज छ होइन त्यो पनि चार पाँच ताल चेन्ज भयो होइन तर सात दिन चाहिँ कम्प्लिट लकडाउन त्यति बेला चाहिँ कुनै बेकरी पनि खोल्दैन कुनै सब्जी दोकान पनि खोल्दैन कुनै मासुको दोकान केही पनि खोल्दैन होइन त्यो चाहिँ सात दिन मात्रै हो तर जिटिएको जुन चाहिँ लकडाउन लास्ट सन्डेदेखि गऱ्यो त्यो चाहिँ एसेन्सियल आइटम्स चाहिँ ओपन हुनुपर्ने हो होइन किनभने अहिले म भन्दैछु म हिजो सोमकमान त्यहाँ आगो जल्यो होइन मैले कतिजना टाउनको के मान्छेहरूलाई भेटेँ कहाँ आएको भन्दा सब्जी खोज्नु अब गाउँ कमान जाँदैछ यस्तो भयो भने त यो त झन् प्रब्लम भएर जान्छ नि त कुरा बुझ्नु भयो होइन सो यसमा चाहिँ के हो अलिकति मिसअन्डरस्ट्यान्डिङ किनभने हेर्नुहोस् है स्पष्ट म गभर्मेन्टको नियम बाहिर काम गर्दैछु भने त मलाई त एउटा केस त ठोकिहाल्थ्यो त आजसम्म किन चाहिँ होइन मेरो माथि एउटा सरकारले दर्जा गरेको छैन किनभने म नियम अनुसार जहाँ चाहिँ स्ट्यान्ड अलोन एउटा दोकान छ कुनै मार्केटभित्र छैन कुनै कम्प्लेक्सभित्र छैन कुनै मन्डीभित्र छैन होइन यो खुल्ला हुनसक्छ किनभने साधारण जनताले सब्जी मासु यो त किन्नु पऱ्यो नि त सजिलो प्रकारको सो यसमा अलिकति भ्रम भयो किनभने साधारण जो दोकानवालाहरू छ म्याक्सिमम् माइनोरिटीहरू छ बिहारीहरू छ मरवाडीहरू छ उनीहरूलाई अब क्लियर थाहा छैन अब उनीहरूले अब नबुझेर बन्द गऱ्यो भने उनीहरूको आफ्नो ऊ त्यो हो तर बुझेर उनीहरूलाई खोल्यो भने भोलिको दिनमा उनीहरूको स्ट्यान्ड अलोन छ अरे खोल्यो भने पुलिस आयो भने पनि अर्डर देखाउनु सक्छ किनभने एसेन्सियल आइटम्स चाहिँ खुल्ला छ द्याट मिन्स बेकरी पनि एसेन्सियल आइटम पाए पऱ्यो बेकरी त मोदीजीको लकडाउनदेखि नै डे वान कन्ट्रीभरि लकडाउन हुँदाखेरि बेकरी सब्जी दोकान ग्रोसरी यो सबै एसेन्सियल मिल्क सप्स होइन यो सबै एसेन्सियलमा थियो होइन अब भेरी क्लियर हेर्नुहोस् है हामीले इलिगल काम गर्नु हुँदैन जस्तै हिजो कम्प्लिट लकडाउन थियो हामी बन्द गऱ्यौँ है आज एसेन्सियल आइटम्स खुल्ला छ होइन अनि भोलिको दिन स्ट्यान्ड अलोन बेकरी दोकानहरू किन नखोले उनीहरूलाई डर भएर हो कि उनीहरूले आफ्नै यो महामारी बढ्दैछ होइन के पो डर भएर बन्द गरेको हो कि होइन तर आइसीलाई क्लियर पुलिसलाई क्लियर सोध्यो भने एसेन्सियल आइटम्स स्ट्यान्ड अलोन इज ओपन
तर किन चाहिँ मान्छेहरूले सब्जी दोकान पनि बन्द गरिरहेछ, मासु दोकान पनि बन्द गरिरहेछ, दुधको दोकान बाहेक अरू सबै बन्द, यो चाहिँ भ्रम हो। यसले गर्दाखेरि साधारण नागरिक, दार्जिलिङमा बस्ने नागरिकहरूलाई साह्रो परिरहेको छ। सब्जीहरू तुरिरहेछ घरमा, कमान बस्ती मैले भने त खोज्नु जान्दैछ, मासु कहाँ काट्दैछ अरे, कहाँ भिड छ, सुँगुर दोकान त्यहाँ सिंहमारीमा भ्याने खोल्दैछ, भिड छ। तर यो सबै चाहिँ के हो भन्दाखेरि एसेन्सियल आइटम्स बन्द गऱ्यो भने मान्छेले कहाँबाट खान्छ, कहाँबाट चाहिँ खान्छ? चौध दिन बन्द गरेर एसेन्सियल आइटम्स टोटल लकडाउन छ भने मान्छेले कहाँबाट खान्छ? सो यो म भन्दैछु, यो ग्लेनेरिजमा मात्रै भनेर होइन, साधारण मान्छेलाई, गरिबभन्दा गरिब जसले चाहिँ एभ्री डे खानुपर्छ, चौध दिनकोमा उहाँहरूले रासन सब्जी मासु किन्नु सक्दैन एक टाइममा, होइन, एसेन्सियल सप चाहिँ खुल्ला राख्नुपर्छ। अनि डिस्ट्रिक्ट म्याजिस्ट्रेटको अर्डर मैले यहाँ देखाउँदैछु, भेरी क्लियर छ, नन एसेन्सियल आइटम्स चाहिँ बन्द हुनुपर्छ। जस्तै लुगा दोकान, परफ्युम दोकान, होइन, किताबको दोकान, स्पोर्ट्स गुड्स बेच्ने नन एसेन्सियल, एसेन्सियल के आयो, ग्रोसरी, भेजिटेबल सप्स, मिट सप्स, फिस सप्स, बेकरी सप्स, यो सबै खुल्ला हो। किन भन्दाखेरि नागरिकले चाहिँ कहाँबाट खाना खान्छ त त्यसो भए? तर यो चाहिँ अब के मिसअन्डरस्ट्यान्ड, अनि यसमा म दोषी चाहिँ चेम्बर अफ कमर्सलाई पनि म ठहराउँछु, किनभने उहाँहरूले होइन चेम्बर अफ कमर्सले क्लियर बनाउनुपर्छ के चाहिँ एसेन्सियल हो, के चाहिँ नन एसेन्सियल हो, के चाहिँ स्ट्यान्डलोन हो, के चाहिँ मार्केट कम्प्लेक्स, के चाहिँ मन्डी हो। यो क्लियर बनायो भने नागरिकहरूलाई होइन यस्तो दुःख हुँदैन, हामी कोरोना बाँच्नुपर्छ, साथमा हामी जिनु पनि पर्छ, होइन। सब्जीको लागि अहिले कहाँ कहाँ जान्दैछ मान्छेले खोज्नु, यस्तो पनि नहोस्, दुःख नहोस्। अनि यो क्लियर चेम्बर अफ कमर्सले यो क्लियर गरेको भए चाहिँ यो मिसअन्डरस्ट्यान्डिङ हुन्थेन। गभर्मेन्टको 7 दिन यो महिना लकडाउन, फुल्ली लकडाउन, ब्याङ्कदेखि लिएर बेकरीदेखि लिएर सब्जी दोकान सबै, त्यो चाहिँ महिनामा 7 दिन हो। योपालि जिटिएको लास्ट सन्डे, लास्ट स्याटरडे तुरेको थियो, सन्डेदेखि फेरि अनाउन्स गर्यो यो एक हप्ताको लागि, त्यो चाहिँ नन एसेन्सियल आइटम्स चाहिँ बन्द हुन्छ, एसेन्सियल आइटम्स चाहिँ खोल्छ। सो भोलिको दिन एसेन्सियल आइटम सब्जी दोकान मन्डी बाहेक, मन्डी माने मार्केट कम्प्लेक्स बाहेक, बाटोमा बेच्छ अलिकति त्यो जिडिएनएसको ओह्रालोतिर त्यहाँ माछाहरू बेच्ने, त्योहरू चाहिँ किन बन्द गरेको? सरकारको नियम नबुझेको हो कि कसले भ्रम फैलाउँदैछ कि के हो? यो चाहिँ जनताले स्पष्ट, किन दुःख हुँदैछ हाम्रो नागरिकहरू।